पुस्तक चाहिँ आजको भिडियोमा म वर्डमा कसरी काम गरिन्छ म त्यो भन्न गइरहेछु र तपाईँले हेर्दै जानु होला। ल पहिला विन वर्ड यसमा थिच्ने र इन्टर। ल हाम्रो अफिस खुलिरहेछ। यसमा कसरी वर्ड सेन्टेन्स वा कुनै पनि फन्टलाई जान्छ यसमा सबै बनिन्छ। जस्तैमा एउटा फन्ट छ RAMD इक्वल टु ल यसलाई छाड्नुहोस् न। Leave at पहिला यसलाई राम्रो ढङ्गले यहाँ लानुपर्छ। के गाइस के भाइ ओ सरी सबै कटिसक्यो। ल यसलाई पहिले हामीलाई पहिला ठुलो गर्नुपर्छ। यसलाई ठुलो अल सिलेक्ट यसरी पुरै सिलेक्ट अथवा Ctrl+A मात्र हुन्छ। यसलाई सिलेक्ट गर्दा होम दाब्नु र होम थिचेपछि यसलाई यसमा गर्नु र यसले जतिमा राख्नु छ यो पर्फेक्ट छ। भयो आज हामी मात्र यही होमको यसकै मात्र आज हामीहरूलाई अध्ययन गर्नु छ। ल यसलाई रङ बदल्दा वा कलर गर्दा हेर्नुहोस् रातोलो गरेँ र त्यसको तल भइरहेको चार्ज छैन त्यसो भएपछि भइहाल्छ। यसै गर्ने र यसलाई अन्डरलाइन गर्नु छ भने यहाँबाट लाने अन्डरलाइन के भइहाल्छ नि र यस्तो अन्डरलाइन गर्ने कि यस्तो अन्डरलाइन राम्रो छ। सिलेक्ट गर्नु होममा जाने Ctrl+A अन्डरलाइन भयो। अन्डरलाइन पछि यसो बोल्ड गर्नु बोल्ड हेर्नुहोस् भयो यहाँ छ यो आफ्नो फन्टमा आइछ र फेरि यहाँबाट यहाँ गर्न सकिन्छ। नहेर्नुहोस् यो छ ठिकै छ। यसबाट हेर्नुहोस् के भइदिन्छ हेर्नुहोस्। यही आजको टपिकमा यस्तो थियो। ल बिदा म लिन चाहन्छु। धन्यवाद। तपाईँहरू यस च्यानल सब्सक्राइब गर्नुहोला र नयाँ भिडियोहरू प्राप्त गर्नुहोला। म यही भन्न चाहन्छु। ल धन्यवाद नमस्कार।